सत्तारूढ़ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक में प्रधानमंत्री को राजीनामा सम्मले स्थान पाएको छ। यो विषय डेढ़ महीना अघिको सचिवालय बैठक में उठे हो, तर यस पटक उठे बैठक को धरातल र भूगोल फराकिलो छ। प्रधानमंत्री केपी शर्मा ओलीप्रति नेकपाका शीर्ष नेताहरू नै कुन हदसम्म नकारात्मक बनिसकेका छन् भन्ने मंगलबार को बैठक ने छर्लंग पार्दै गर्दा दुई तिहाई को आठ बोकेको सरकार बीचमै धराशायी बन्ने त होइन भन्ने प्रश्नले पनि ठाउँ पाएको छ। यसपटकको राजीनामाको प्रसंग दल भित्र गुम्सिएको गुनासोदेखि छिमेकी भारतसम्म ठोकिएको छ। त्यसमाथि पनि दुई देश बीचको परिस्थिति प्रतिकूल बनिरहेको अवस्थामा एक रिपोर्ट। असार 14 गते मदन भंडारी को 69 जन्म जयंती का अवसर में प्रधानमंत्री निवास बालुवाटार में आयोजित कार्यक्रम में प्रधानमंत्री ओली ने दिएको अभिव्यक्ति हो मंगलवार को स्थायी कमिटी बैठक में रड्किएको राजीनामा को रडाको। उहाँले नया नक्सा जारी गरेपछि आफूलाई हटाउन भारत काठमाडौँ स्थित भारतीय दूतावास र दल भित्रैबाट सक्रियता बढेको आरोप हक्का हक्की लाउनु भएको थियो। 146 वर्ष उपभोग गरेको जमिन 58 वर्षदेखि खोसिएको छ, त्यो फिर्ता ल्याउन हामीले खोज्यौँ। हाम्रो जमिन फिर्ता ल्याउन खोज्यौँ, अरूको जमिनमा दाबी गरे होइन, अरूको जमिन अतिक्रमण गरे होइन, अरूको जमिन हस्तक्षेप गरेको होइन, त्यसकारण हामीले कुनै गल्ती गरेको छ। तर नेपालकै नेताहरू लागेका छ, बहस चल्या छ, अहिलेको अहिले केपी ओलीलाई नै हटाइ हुँदैन। पहिले यहाँहरूलाई सम्झना होला, चिनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढल्या थियो किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो, त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो, त्यो बाहिर बाहिर भन्न नसक्ने तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के भइरहेको छ। यो अभिव्यक्तिपछि जारी नेकपाको स्थायी कमिटी बैठक चर्का चर्कीको तहसम्म पुगेको छ। बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव नेपाल, उपाध्यक्ष वामदेव गौतम लगायतका शीर्ष नेताहरूले नै प्रधानमन्त्री अब राजीनामा दिनुहोस् भनेको बैठकमै रहेका नेताहरूले बताएका छन्। नेकपाकै शीर्ष नेताहरूले प्रधानमन्त्री ओली सरकार सञ्चालनमा असफल बनेको टिप्पणी गरेका थिए। पार्टीभित्रको द्वन्द्वले पुनः सरकारको स्थिरतामा प्रश्न उठाएको छ। बेला बखत आन्तरिक किचलोसँगै बाह्य चलखेल विशेषत भारतप्रति लक्षित गर्दै अभिव्यक्ति आउने परम्परा जस्तै बन्ने गरेको छ। भारतको माइक्रो म्यानेजमेन्ट नेपाली राजनीति होस् वा कुनै परिवर्तनका सन्दर्भमा प्रयोग हुने गरेको छ। अहिले त भारतले मिचेको कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको नक्सामा समावेश गरेपछि भारतले नेपालमा आफ्नो अनुकूलको सरकार खोजेको हुन सक्ने अनुमान व्यर्थ हुँदैन। सरकार असफलताको विश्लेषण फरक पाटो बन्ला, तर पटक पटक मुलुकको सार्वभौमिकतामा नेपाली नेताहरूको लघुतावास कम छैन। ओलीले असार 14 गते दिएको अभिव्यक्ति पहिलो पटक्कै होइन। 2062-63 को आन्दोलन अघि र त्यसपछि पनि हरेक सरकार परिवर्तनमा नेपाली राजनीतिक दलहरूले भारतलाई जोड्ने गरेका छन्। चाहे त्यो गिरिजा प्रसाद कोइराला वा पुष्पकमल दाहाल नै किन नहुन्, सीमा समस्याको तहमा आइपुगेको नेपाल भारत सम्बन्धको चिसोपनाले कतै न कतै वर्तमान सरकार परिवर्तनमा भारतले खेल्न खोज्ला, तर सरकारको कार्यशैलीमा रहेको कमजोरी र नेकपा भित्रकै किचलो माध्यम बन्न सक्छ। यसैलाई छिमेकले प्रयोग गर्ने बाटो प्रष्ट रहन्छ। नक्सा जारी भएपछि दलहरूबीच देखिएको अभूतपूर्व एकताको डोरी कमजोर बनाएको महसुस गरिँदै गर्दा सत्तारूढ दलभित्रै देखिएको यो कलहले चाहनेहरूलाई गोटी चाल्न थप सहज पक्कै हुनेछ। त्यसैले प्रधानमन्त्री ओलीले पनि आफ्नो कार्यशैली सुधार गर्नुपर्छ भने अर्कोतर्फ पार्टीको आन्तरिक किचलो मिलाउन नेकपा नेताहरू सक्षम बन्नै पर्छ। र राजनीतिक दलहरूले सार्वभौमिकतामा कसैले प्रहार गर्छ भने त्यस्तो छिद्र टाल्न सजग बन्नुपर्नेछ। अन्यथा कमजोर हुँदा हेपिँदै आएका हामीमाथि ठुला ठानिएका उनीहरूले सदैव खेलिनै रहने सत्य छ।
कोरोनाले सिर्जना गरेको संकटमा पल पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।